तिहार र चिनीको सम्बन्ध र साइनो गुलियो छ। दशैंमा मासु मंस अर्थात मांसाहारमा रमाउनेहरू तिहारमा भने सात्विक भोजनमा नै रमाउँछन्। हुन त चाडबाड सबैको हो, के मांसाहारी के शाकाहारी, तर जुगौँदेखि नेपाली चाडहरू यसरी मिलाएर बनाइएका छन्। मौसम अनुसारको भोजनको व्यवस्थापन हरेक चाडमा गरिएको हुन्छ, तर भोजनको रोजाइमा सबै स्वतन्त्र छन्। झिली मिलीको पर्व तिहारका अधिकांश परिकार सात्विक हुन्छन्, जसको सम्बन्ध चिनीसँग हुने गर्छ। तर दुर्भाग्य दशैंमा त खान पाएनन्। तिहारमा पनि चिनी पाउन ठुलै पहाड चढ्नुपर्ने अवस्था विद्यमान छ। लाइन बस्नुपर्छ चिनी पाउन, लाइन पनि चान्चुने छैन। दुई चार घन्टा लाइन लागेपछि बल्ल तल्ल 2 केजी चिनी पाइन्छ, तर त्यो पनि सरकारी लाइनमा। सरकारले खुद्रा पसललाई पनि प्रति केजी 112 रुपियाँमा बेच्ने गरी चिनी उपलब्ध गराएको छ। तर पसलमा गएर चिनी छ भनेर सोद्धा पसलेको रेडिमेड जवाफ हुन्छ, छैन। यो चिनी कथा अहिले काठमाडौँ उपत्यकाका हरेक टोल टोलमा सुन्न पाइन्छ। तर सरकारले उद्योगीको गोदाममा पसेर भए पनि, हस्तक्षेप गरेरै भए पनि थोर बहुत चिनी खुवाउने कसरत गरेको छ, जुन प्रशंसा गर्नै पर्छ। तर यो गल्ती कसको? सोझो जवाफ हो सरकारको। सरकार नेपाली चिनी उद्योगीको भर पर्दा यो अवस्था आएको हो। त्यसमाथि नेपाली बजार कसको नियन्त्रणमा छ? यो जवाफ पनि प्रष्ट छ बिचौलियाको। बिचौलिया र चिनी उद्योगी मिलेर तिहार लक्षित मूल्य बढाऊ अभियान दशैं अघिदेखि नै चलाए, तर सरकार चुपचाप बस्यो। भारतबाट आयात गर्न नपर्ने गरी नेपाली चिनी उद्योगीहरूले देखाएको आशको भर पर्दा सरकारले नसोचेको अवस्थाको सामना गर्नु पर्यो। छाङ्गाबाट खसेको सरकारले हतारमा भारतबाट 20,000 मेट्रिक टन चिनी आयात गर्ने निर्णय गर्यो, तर त्यो चिनी कता पुगेको छ कसैलाई थाहा छैन। त्यसमाथि सरकारले नेपाली चिनी उद्योगलाई बचाउने भन्दै आयातित चिनीको भन्सार महसुल चालि आर्थिक वर्षदेखि 30% वृद्धि गरेको छ। यसको कारण आयातित चिनी स्वतः महँगो हुने स्पष्ट छ। तिहार लागिसक्यो तर चिनीको लाइन घटेको छैन। नेपाली उद्योगीहरूको बेइमानीले यसपटक नेपाली जनताले भोगेको कष्टप्रति सरकार कतिसम्म सचेत बन्ला, अब त्यसले चिनीको बाँकी बजार तय गर्नेछ। यो तिहारदेखि चिनीको मूल्य अस्वाभाविक वृद्धि गरेर बजारमा रजाएँ गर्ने उद्योगी र बिचौलियाको मनसाय पूरा हुने अवस्था हाललाई असफल भए पनि यसपटक तिहारका धेरै परिकार धेरैको घरमा खल्लो पाक्ने निश्चित छ। सरकारको यस्ता पुरस्कारले नेपाली जनता बारम्बार आजित हुँदै आए पनि सहनुभन्दा अर्को विकल्प उनीहरूले कहिले पाएका छैनन्।